जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेलिचलचित्र परिबन्ध लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले भन्सार छली गरी ल्याई लुकाई छिपाई राखेको करिब 52 लाख रुपैयाँ मूल्य बराबरको 65 केजी चाँदीका गहनाहरू मङ्सिर 30 गते बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका 6 स्थित सुनिता कुमारी सराफको मे जय नर्सिङ ज्वेलर्समा प्रहरीले खान तलासी गर्दा भन्सार छलीलाई उक्त ज्वेलर्सको पछाडिको कोठा र कोठाको फल्स वालभित्र लुकाइराखेको अवस्थामा उक्त गहनाहरू फेला पारी बरामद गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। चितवन माडी नगरपालिका 9 स्थित सोमेश्वरबाट बिना इजाजत करिब 21,10,532 रुपैयाँ मूल्य बराबरको विभिन्न किसिमका औषधि ओसार पसारमा संलग्न रहेको अभियोगमा 8 जनालाई प्रहरीले पक्राउ गरी पुस 1 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा चितवन कालिका नगरपालिका 4 का राजकुमार महतो, माडी नगरपालिका 3 का बालकृष्ण महतो र मिलन महतो, कालिका नगरपालिका 3 का हरिशरण चौधरी, मकवानपुर गढी गाउँपालिका 8 का सुरज गौतम र प्रकाश दाहाल, हेटौडा उपमहानगरपालिका 5 का उज्जवल पोखरेल र सोही उपमहानगरपालिका 23 का विपिन सापकोटा रहेका छन्। ठोरीबाट माडीतर्फ आउँदै गरेको ना 4 ख 4425 नम्बरको बसलाई इलाका प्रहरी कार्यालय माडी चितवनबाट खटिएको प्रहरी टोलीले जाँच गर्ने क्रममा विभिन्न किसिमका औषधि फेला पारी औषधि ओसार पसारमा संलग्न उनीहरूलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। धरान उपमहानगरपालिका 15 सयपत्री मार्गबाट 2 थान पेस्तोल र 1 थान खाली म्यागजिन सहित 2 जनालाई पुस 6 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धरान उपमहानगरपालिका 15 का देवी बहादुर लिम्बू र रणसुर राई रहेका छन्। इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले लिम्बूको घर तलासी गर्ने क्रममा उक्त हात हतियार फेला पारी उनीहरूलाई पक्राउ गरेको हो। यसै गरी जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले सुनसरी कोशी गाउँपालिका 8 भान्टाबारी चोकबाट 2 थान कटुवा पेस्तोल र 5 राउन्ड गोली सहित 2 जनालाई पुस 7 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सुनसरी कोशी गाउँपालिका 8 का मोहम्मद मुख्तार मिया र सद्दाम मिया रहेका छन्। मकवानपुर राक्सीराउँ गाउँपालिका अन्तर्गत विभिन्न ओडाहरूमा लगाइएको अवैध गाँजा र अफिम खेती पुस 7 गते नष्ट गरेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर, जिल्ला प्रहरी कार्यालय मकवानपुर, इलाका प्रहरी कार्यालय मनहरी, बागमती प्रदेश सशस्त्र प्रहरी मुख्यालय रातमाटे र बागमती दङ्गा नियन्त्रण प्रहरी गण हेटौडाबाट खटिएको संयुक्त प्रहरी टोलीले अन्दाजी 87 बिघामा लगाएको अवैध लागु औषध गाँजा तथा अन्दाजी 5 बिघामा लगाएको अवैध लागु औषध अफिम खेती फडानी गरी नष्ट गरेको थियो। काठमाडौँ चन्द्रगिरी नगरपालिका 5 दाउरा डिपोबाट 2 किलो 900 ग्राम अवैध लागु औषध चरेस सहित 1 जनालाई प्रहरीले पुस 9 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर थाहा नगरपालिका 8 पालुङका आशिष सापकोटा रहेका छन्। महानगरीय प्रहरी वृत्त थानकोटबाट खटिएको प्रहरी टोलीले उक्त चरेस सहित फेला पारी उनलाई पक्राउ गरेको हो। यसै गरी महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरी टोलीले काठमाडौँ चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गाबाट 900 ट्याब्लेट नियन्त्रित लागु औषध नाइट्राभेट सहित 2 जनालाई पुस 10 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत सीतामढीका सरोज कुशवाहा र सर्लाही कौडौनी गाउँपालिका 2 का ताज मोहम्मद मुकेरी रहेका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।
निडर प्रस्तुतिले अपराधीको मनोबल घट्न सक्छ। डर हामीलाई होइन, गल्ती गर्नेलाई लाग्नुपर्छ। हामीसँग घटना कुनै पनि बेला दुर्घटनामा परिणत हुन सक्छ। परिस्थितिको पहिचान गरी आफ्नो सुरक्षा गर्ने पहिलो व्यक्ति तपाईँ आफै हो। आफ्नो लागि तपाईँ र तपाईँको लागि हामी। अबको पालो विभागीय गतिविधि। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको आयोजनामा सञ्चालित ट्राफिक नियन्त्रण तालिम 137औं सम्मको समापन कार्यक्रम महानगरीय ट्राफिक प्रहरी महाशाखा रामसापथमा पुस 13 गते सम्पन्न भएको छ। प्रहरी हवलदार तथा जवानका लागि सञ्चालित उक्त तालिम समापनका अवसरमा महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले तालिममा सहभागीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा प्रहरी वरिष्ठ उपरीक्षक भट्टराईले सवारी दुर्घटना न्यूनीकरण तथा सवारी आगमन सहज तुल्याउन तालिममा सिकाएको ज्ञान सिपलाई व्यवहारमा उतार्न प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेली चलचित्र परिबन्ध। रमिला, क्लास 7 को फाइनल टर्मको एक्जाम आउन लागिसक्यो। तिम्रो तयार कस्तो छ नि? मेरो त ठिकै छ, तिमीहरूको चाहिँ कस्तो छ नि? हाम्रो पनि ठिकै छ। अनि रमिला, ठुलो भएपछि चाहिँ के बन्ने इच्छा छ नि? म त MBBS पढेर डाक्टर बन्ने। अनि रमिला, डाक्टर बनेपछि सबभन्दा पहिला मलाई चेकअप गर ल। धट लाडी, त दोस्रोमा पर्छस्। पहिला त म मेरो आमाको उपचार गर्छु। सधैँ पेट दुख्यो भनिराख्नुहुन्छ। छोड्दे यस्तो कुरा, बरु ढिलो भइसक्यो, छिटै घर जाउँ। रमिला भोलि बिदा छ। म तेरो घर आएर साइन्सको नोट गरौँला नि ल। ल अनि तेरो प्र्याक्टिस बुक नै लिएर आइज ल। बाई। रमिलाको बा, रमिलाको बाबा, के भयो फेरि? पेट दुख्यो। उही पुरानो रोग, यसरी त कतिन्जेलसम्म हुन्छ? भोलि त जचाउन जानुपर्छ। उपचार त गर्ने, तर पैसा कहाँबाट ल्याउने? तिमी पैसाको बारेमा चिन्ता नगर, त्यसको व्यवस्था म मिलाउला। बरु तिमी अहिले आराम गर। नमस्ते काजी साहब। कहाँ है? बस। हेर भक्ति, तेरो जान बिरामी भएर अपरेसन गर्न लगेको ऋणको भाका पनि तैँले 3 चोटि सारिसकिस्। त्यो ऋणको ब्याज पनि 70,000 पुगिसक्यो। तैँले कहिलेसम्म तिर्छस्? खै अब कहिलेसम्म तिर्छु भनौँ काजी साहब?
त्यही ब्याजसम्म तिर्ने अवस्था त छैन अहिले मेरो, त्यही पनि कोसिस गरिरहेको छु काजी साहब। ठिकै छ भक्ति, त चिन्ता नलिऊ। तेरो बाउले पनि मेरो राम्रो सेवा गरेको थियो। तेरो बारेमा म सोचेँ। साँच्ची तेरी छोरी कति वर्ष कि भाइले? 12 वर्ष पुगे काजी साहब, अहिले 7 कक्षामा पढ्दैछ। म तेरो बारेमा सानो काजीसँग सल्लाह गरेर सोचौँला। ठिक छ, म तेरो भलै चाहन्छु, चिन्ता नलिऊ। भक्ति अहिले त जा। हस् काजी साहब। बुवा ताप पनि खानुहोस्। त्यसपछि औषधि खानुभयो बुवा? औषधि खाइसक्यो बाबु। कति औषधिले मात्रै बचाउँछस्, मर्ने बेला भइसक्यो। बरु मर्नुभन्दा अगाडि मेरो एउटा इच्छा पुरा गरिदिँदैछ कि? के इच्छा छ बुवा भन्नुहोस् न। नाति केटोको बेहेरी ज्यादै रहर छ। अब घरा धन्दा गर्ने मान्छे पनि कोही छैन। अब फेरि बुहारी पनि बेलैमा बितिहाले। साँच्ची त्यो भौतेको छोरी पनि 12 वर्षकी पुगिने। अब हाम्रो नाति पनि त 14 वर्षको भइसक्यो। तिनीहरूको बेलैमा बिहे गरिदिन पाए। अब घरधन्दा गर्ने मान्छे पनि हुन्थ्यो, मलाई यसो तातो पानी, यसो केही खानेकुरा ल्याएर दिन्थे, तँलाई त्यति टेन्सन हुँदैन थियो बाबु। अहिलेको जमानामा पनि कस्तो कुरो गर्नुभएको? यस्तो कुरा नगर्नुहोस् न बुवा। मैले सानैमा बिहे गरेर जे जस्तो दुःख मैले भोगेँ, त्यो दुःख मेरो छोरोले भोग्न नपरोस्। तैँले मैले नै भनेको त कहाँ मान्थिस्? मैले भनेको केटी बिहे गरेको भए तेरो अहिले यो हालत हुन्थ्यो। सधैँ तेरो आफ्नो मनोमानीले गर्दा तेरो यो बेहाल भएको कुरो बुझिस्? पुरानो कुरा छोडिदिनुहोस् बुवा, अहिलेको जमाना त्यस्तो छैन। भक्तिकी छोरी सानी छे, त्यही पनि त्यसले मान्दैन होला। अझ हाम्रो छोरोको भविष्य नै बिग्रिन्छ बुवा। भक्तिको बाउले मेरो सेवा गरेकै हो। भक्तिले मेरो कुरा काट्न सक्दैन। हाम्रो घरमा छोरी दिन पाउँदा भक्ति पनि धेरै खुसी हुन्छ। एकचोटि गरेपछि ठिक छ बुवा, म भोलि गएर भक्तिसँग एकपल्ट कुरा गर्छु। भक्तिले के भन्छ? ओहो, नमस्ते सानिकाजी। के कति कामले पाल्नु सानिकाजी? घरमै गएर बसेर कुरा गरौँ न। काम त खासै थिएन, हजुर यसो भेटघाट। बसु काजी साहब, यतै बसु। ए रमिलाको आमा, यता हेर हेर, सानिकाजी साहब आउनु भएको छ। भक्त बसौँ न।
हस् कैसा भइहाल्छ। तिमी गाउने खासै काम त केही थिएन। हेर भक्ते, मेरो बुवा बिरामी हुनुहुन्छ, बुढो हुनुहुन्छ, तिमीलाई थाहा छँदैछ। मर्ने बेला भइसक्यो, नाति केटाको चाहिँ एउटा बिहा गरिदिएर मर्न पाए हुन्थ्यो भन्ने इच्छा चाहिँ उहाँले गरे हुनुहुन्छ। त्यही भएर तिमी कहाँ आएको। तिम्रो छोरी र मेरो छोराको जोडी पनि मिल्छ, बिहा गरिदिउँ। तिमीले मलाई तिर्नुपर्ने ऋण सबै मिना गरिदिन्छु म। हजुरको इच्छा त्यस्तै छ भने ठिकै छ काजी साहब। तिम्रो के छ विचार रमिला कि आमा? ठिकै छ, आखिर छोरीको जहिले भनी बिहे गर्नै पर्छ। त्यही माथि काई साहबको जस्तो खानदानमा बिहे गर्न पाउनु भनेको हाम्रो लागि भाग्यकै कुरा हो। भक्ते, मलाई साह्रै खुसी लाग्यो। ल अब हामी जान्छौँ। पण्डितजीले लगनको सायद हेराएर म तिमीलाई चाहिँ खबर गर्छु है। हस्। रमिलाको बा आउनु खाजा खान, भोक पनि लागिसक्यो होला। खोइ त्यो पानी चाहिँ पहिला खाइहालौँ। हेर रमिला कि आमा, काजी खानदानको बुहारी हुन पाउनु भनेको हाम्रो छोरीको भाग्यकै कुरा हो। फेरि तिमी बिरामी हुँदाखेरि दिएको ऋणको पनि त काजीले मिना गरिदिन्छु भन्नुभएको छ। छोरी अलि सानै छ, बरु छोरीलाई पो कसरी मनाउने हो। सानो काजीले यही 15 गते लगन छ भनेर खबर गर्नुभएको थियो। छोरी अलि पढ्नमा जोड गर्थे, बिहापछि काजीले पढाइदिन्छु त भन्नुभएको छ। तर के गर्ने, गरिबकी छोरी, पढाइदिने हुन् कि नपढाइदिने हुन्। हो त, छोरी त सानै छ नि, छोरीको जात हो, एक दिन त बिहे गर्नै पर्छ। म सम्झाउँछु छोरीलाई। अब त बिहेको सुरसार पनि गर्नु पर्यो नि। फेरि काजीको खानदानमा छोरी दिने कुरा ऋणै गरेर भए पनि तयारी त गर्नु पर्ला। अब तपाईँ धेरै चिन्ता नलिनुहोस् छोरीको बारेमा, म छोरीलाई राम्रोसँग सम्झाउँछु। रमिला, छोरी हजुर, के गर्दैछौ? होमवर्क गर्दैछु आमा। मेरो छोरी पनि 8मा पढ्ने बेला भइसक्यो नि अब। अनि छोरी, तिम्रो बाबा र म भएर तिम्रो बिहे गरिदिन लागेका छौ नि। बिहे कोसँग आमा? परको काजी अङ्कल हुनुहुन्छ नि, उसैको छोरासँग। तिमीलाई बिहेपछि पनि पढाउँछु भन्नुभएको छ। पर्सि 15 गते बिहेको लगन छ रे भनेर खबर गर्नुभएको थियो आज बिहान। नै आमा, म त बिहे नगर्ने, पहिला डाक्टर बनेर तपाईँको उपचार गर्छु अनि बल्ल बिहे गर्ने। हेर छोरी, हामी छोरीको जात जहिले भयो नि बिहे गर्नै पर्छ। तिम्रो डाक्टर बन्ने सपना रहेछ, तर हाम्रो घरको आर्थिक अवस्थाबारे तिमीलाई थाहा छँदैछ नि। बरु बिहे गरेर गयौ भने तिम्रो डाक्टर बन्ने सपना उहाँहरूले पुरा गरिदिनुहुन्छ छोरी। वनस्पति
दिन पर्खिनुहोस्, रमिलाको घर होइन। हजुर हो। किन र के गरे मेरो छोरीले? विचारले केही गरेकी छैनन्, बरु तपाईँले पो अपराध गर्न खोज्नु भएको रहेछ। हजुरले के भन्न खोज्नु भएको सर? मैले त केही बुझिनँ नि। सायद बुझ्ने भए तपाईँले आफ्नै छोरीको बिहे 12 वर्षमै गर्ने निर्णय गर्नुहुन्थेन होला। तपाईँहरूलाई यो सब कुरा कसरी थाहा भयो सर? हामीलाई हजुरकै छोरी रमिलाले फोन गरेकी थिइन्। नमस्ते भाइ बहिनीहरू। नमस्ते म्याम। आजको यस कक्षामा तपाईहरू सबैजनालाई स्वागत छ। धन्यवाद म्याम। आज हामी तपाईहरूलाई समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत बाल विवाह, दाइजो र अन्य सामाजिक अपराधको बारेमा जानकारी गराउनेछौँ। नयाँ कानुनी व्यवस्था अनुसार विवाह गर्नको लागि केटा र केटी दुवैजनाको उमेर 20 वर्ष पुगेको हुनुपर्छ। यदि 20 वर्ष नपुगिकन कसैको विवाह हुन्छ भने त्यसलाई बाल विवाह भनिन्छ। अझ 20 वर्ष उमेर नपुगेका केटा वा केटीले दिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। त्यसैले हामी बसेको समाजमा बाल विवाह वा यस्तै अन्य कुनै सामाजिक अपराध भएको वा भइरहेको थाहा पाएमा तुरुन्तै नजिकको प्रहरी कार्यालयमा खबर गर्नुपर्छ। अनि हामीले खबर चाहिँ कसरी गर्ने नि म्याम? सबैभन्दा छिटो र छरितो भनेको 100-100मा डायल गरेर प्रहरीलाई आफ्नो समस्याको बारेमा जानकारी गराउने, नभए नजिकैको प्रहरी कार्यालयको फोन नम्बरमा फोन गर्ने अथवा आफै गएर पनि समस्याको बारेमा जानकारी गराउन सकिन्छ। हेलो पुलिस अङ्कल। धन्यवाद रमिला, तिमीले गर्दा आज एउटा अपराध हुनबाट जोगियो। मुलुकी अपराध संहिता 2074 अनुसार कुनै पनि विवाह गर्ने व्यक्तिको मन्जुरी बिना त विवाह गराउन पाइँदैन भने 20 वर्षभन्दा कम उमेरमा विवाह गराउनु भनेको बाल विवाह हो। सर, हाम्रो त 10 वर्षमै बिहे भएको थियो। पुरानो कुरा छोडिदिनुहोस्। यदि कसैले बाल विवाह गराएमा त्यस्तो विवाह स्वतः बदर हुन्छ। त्यति मात्र कहाँ हो र, त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन्छ। हामीले ठुलो अपराध गर्न लागिरहेका रहेछौँ। धन्न समयमै थाहा पायौँ। गल्ती तिमीहरूको मात्र होइन, गल्ती मेरो पनि हो। बुढो बुवाको एउटा इच्छा पुरा गरिदिउँ भनेर सब लोभ मैले तिमीहरूलाई देखाएँ। मलाई माफ गरिदिनु सर। छोराछोरीको उज्जवल भविष्यको लागि राम्रो शिक्षा दिन्छौँ सर। छोरी, हामीलाई माफ गरिदेऊ। सर, एकपटकलाई हामीलाई माफ दिनुहोस्। नेपाली समाजमा युगौँदेखि चलिआएको बाल विवाह जस्तो सामाजिक कुप्रथालाई कानुनले बन्देज गरे तापनि अपेक्षाकृत कमी आउन सकेको छैन। तसर्थ यस्तो सामाजिक कुप्रथालाई रोक्न हामी सबै एकजुट भई सामाजिक सोचमा परिवर्तनको सुरुवात गरौँ। नेपाल प्रहरी। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।